मेरो जीवनमा धेरै किसिमको टर्निङ पोइन्टहरू आएको छ एउटा दुइटा होइन कसैको जीवनमा चाहिँ एक दुईवटा टर्निङ पोइन्टहरू आउँछ होला कसैको चाहिँ आउँदैन होला अथवा कसैको मेरोभन्दा पनि धेरै आउँछ होला तर मेरो जीवनमा झन् झन्नै चार पाँच किसिमको टर्निङ पोइन्टहरू आयो पहिलो टर्निङ पोइन्ट भनेको के हो भने मलाई बुवाले के अरे हाई स्कुल पढ पढाउने भन्ने सोचाएँ सोच्नु भयो चितवन लैजानु भयो त्यो टर्निङ पोइन्ट भयो किनभने म मात्रै मान्छेले त्यति बेलाको म मात्रै एउटा मान्छे भएँ जसले पढ्यो हजुर विद्यालयमा गएर पढ्यो र पढ्यो टर्निङ पोइन्ट दोस्रो टर्निङ पोइन्ट के भयो त भन्दाखेरि अब बाह्र क्लास पास गरिसकेपछि अब टिचर भएँ त्यो टर्निङ पोइन्ट हो इन्जिनियर बन्ने एउटा सपना थियो सपना पुरा भएन टिचर बने अनि टिचरको रूपमा तेह्र वर्षसम्म काम गरेँ त्यो दोस्रो टर्निङ पोइन्ट भयो हजुर र अब तेस्रो टर्निङ पोइन्ट भनेको के हो भने अब अचानक जब म तेत्तिस वर्षको बर, थिएँ तेत्तिस वर्ष पुगेको थिएँ त्यति बेला अचानक म चाहिँ अमेरिका यो लामो कथा छ यसलाई छोट गरीमा भन्दाखेरि अमेरिका पढ्न जाने मौका पाएँ र त्यहाँ चाहिँ छात्रवृत्ति पाएँ तेस्रो टर्निङ पोइन्ट भयो हजुर त्यस कारणले जिन्दगीमा मैले पढ्न पाएको भनेको तेत्तिस वर्षको उमेरमा यो ब्याचलर्स डिग्री पढ्ने जाने मौका पाएको हो तेत्तिस वर्ष भनौँ न एकतिस बत्तिस वर्षको उमेरसम्म मैले चाहिँ के मेरो सपनामा पनि मैले देखेको थिएन कि म चाहिँ अब यो जिन्दगीमा यसरी ब्याचलर्स डिग्री पढौँला अथवा अरू यस्तो यस्तो काम गरौँला भन्ने कुनै किसिमको मैले सपनामा पनि देखेको थिएन तर अचानक त्यो टर्निङ पोइन्टले गर्दाखेरि तेत्तिस वर्षको उमेरमा ब्याचलर्स डिग्री पढ्न अमेरिका जान पायो अनि राम्रोसँग पढ्न पायो किनभने अमेरिकामा स्कलरसिप पाएको हुनाले खर्चको चाहिँ दुःख भएन काम गरेर पढ्नु परेन मैले चाहिँ आ, यो आफूलाई पढ्नको लागि चाहिने खाने बस्ने सबै खर्चहरू छात्रवृत्तिबाट नै कभर हुन्थ्यो त्यस कारणले त्यो दुःख भएन अमेरिकामा पढ्दाखेरि मलाई रत्तिभर पनि दुःख भएन दुःख भएको कुरो के, आ, के आ, हो भने त्यति बेला अब पढाइ चाहिँ अलिकति छिप्पिएर पढ्न गएको हुनाले पढ्नलाई अलि दुःख भयो त्यही हो त्यति हो पढाइ सकिएपछि म नेपाल फर्केँ नेपाल चाहिँ कुनै योजना बनाएर फर्किएको होइन घुम्न भनेर फर्किएको हो तर नेपाल चाहिँ फर्किँदाखेरि मैले एउटा कुरा के भनेको थिएँ भने साथीभाइहरूले कहाँ नेपाल गइरहन्छ यहाँ बसिराख्नु यहाँ बसेर अब अरू के अरू पढ्नु पऱ्यो के चाहिँ काम गर्नु गर्नुपऱ्यो भन्दाखेरि मैले चाहिँ प्रश्नसँग भनेको कुरा के थियो भने होइन केही समय अब घरमा घर परिवारलाई पनि भेटेर आउने आमा बाउलाई भेटेर आउने र हेरौँ न नेपाल गएर केही समय बिताउने भनेर अनि नेपालमा गएर जागिर चाहिँ नखाने भनेर आएको हो नेपाल चाहिँ तर नेपालमा यो गर्ने भनेर आएको होइन र के गर्न सकिन्छ त्यो पनि थाहा थिएन र केही समयसम्म केही महिनासम्म घुम्दै जाँदाखेरि अब नेपालको एउटा एक किसिमले पर्यटक भएर टुरिस्ट भएर घुमियो घुमेर चाहिँ आफ्नो पुरानो गाउँमा पनि गइयो गएर जाँदाखेरि त्यहाँ चाहिँ त्यहाँको अभिभावकहरूले बुढापाकाहरूले एउटा हाई स्कुल खोल्नको लागि मद्दत मागेको हुनाले मैले मा चाहिँ ल तलब नलिकन एउटा भोलिन्टियर टिचरको रूपमा न एक दुई वर्ष पढाइदिन्छु भनेर चाहिँ बसेको हो अब त्यो बसिसकेपछि बल्ल अर्को टर्निङ पोइन्ट आयो जिन्दगीमा र त्यो टर्निङ पोइन्टले के गर्यो भन्दाखेरि मलाई चाहिँ जिन्दगीमा कहिल्यै नगरेको विभिन्न कामहरूमा हात हाल्ने बनायो अथवा म चाहिँ अलिक बढी इनोभेटिभ भएँ म चाहिँ अलिकति क्रिएटिभ हुनु पऱ्यो त्यो हुनुपर्ने कारण पनि के थियो भने त्यति बेलाको आवश्यकताले गाउँमा बसिसकेपछि गाउँको जो समस्याहरू छन् विभिन्न किसिमको समस्याहरू स्वास्थ्य सम्बन्धी समस्याहरू शिक्षा सम्बन्धी समस्याहरू अब त्यहाँ चाहिँ आय आर्जन छैन इन्कम छैन त्यस्तो समस्याहरू कम्युनिकेसनको समस्या छ समस्याहरू हेर्दै हेर्दै जाँदाखेरि स्टेप बाई स्टेप काम गर्दै जाँदाखेरि समय चाहिँ के भयो भने एकदमै छिटो बितेको चाहिँ पत्य नै पाइएन त्यही भएर यो चाहिँ नेपालमा नै अड्केर बसियो भनौँ न